एमाले भित्र आगामी निर्वाचनमा वाम एकता गर्नुपर्ने प्रस्ताव पेश। नेता घनश्याम भुसालद्वारा 4वटा आधारसहित कम्युनिस्ट एकताको एजेन्डा अघि बढाउन प्रस्ताव। वाम एकता भनेर नेता कार्यकर्तालाई भ्रममा नपार्न अध्यक्ष ओलीको आग्रह। अत्याधुनिक छपाई मेसिन प्राविधिकको अभावमा प्रयोगविहीन भएको निर्वाचन आयोगको प्रष्टीकरण। लागत कम गर्न चुनावी सामग्री निजी प्रेसबाट छाप्न लागि दाबी। नेपालमा टाइफाइड संक्रमणको अति जोखिम भएको विश्व स्वास्थ्य संगठनको अध्ययनको निष्कर्ष। रोकथामका लागि चैत 25 देखि खोप अभियान सञ्चालन गर्ने सरकारको तयारी। 132 यात्रु बोकेको चाइना इस्टर्नको विमान दक्षिण पश्चिम चीनमा दुर्घटनाग्रस्त। मानवीय क्षतिको विवरण आउन बाँकी। र विश्वकप लिग 2 मा नेपाल युएईसँग लगातार दोस्रो पटक पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रमुख दलहरूबीच चुनावी गठबन्धनलाई लिएर व्यापक बहस भइरहेका बेला प्रतिपक्षी एमालेमा आगामी चुनावमा वामपन्थी गठबन्धन गर्नुपर्ने विषयले प्रवेश पाएको छ। नेता घनश्याम भुसालले 4वटा आधारसहित आगामी चुनावमा वाम गठबन्धन गर्नुपर्ने प्रस्ताव पार्टीको पोलिट ब्युरो बैठकमा राख्नु भएको हो। नेता भुसालले एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी बीच चुनावी तालमेल गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले वाम एकताको मूल प्रवाह एमाले भएको, 3वटा पार्टीको विभाजनमा वैचारिक र सिद्धान्तिक कारण नभएको तथा निर्वाचनमा वामपन्थी विजय सुनिश्चित गर्नुपर्ने र पार्टीहरूका बहुसंख्यक सदस्य र कार्यकर्ताले एकता चाहेकाले कम्युनिस्ट पार्टीको एकता आवश्यक भएको दलिल पेश गर्नु भएको हो। 10औं महाधिवेशनपछि पहिलो पटक बसेको पोलिट ब्युरो बैठकमा भुसालले राखेको वाम एकताको औपचारिक प्रस्तावप्रति अध्यक्ष केपी ओलीले भने आपत्ति जनाउनु भएको थियो। ओलीले सो क्रममा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग एकता हुन नसक्ने भन्दै नेता कार्यकर्ताहरूलाई भ्रममा नपार्न आग्रह गरेको एक नेताले बताए। ओलीले अदालत र सभामुखलाई दुरुपयोग गरेर पार्टी विभाजन गराएकाले अब फेरि एकताको सम्भावना नरहेको धारणा राख्नु भएको थियो। वाम एकता गर्नुपर्ने नेता भुसालको प्रस्तावमा अर्का नेता रघुजी पन्तले भने समर्थन जनाउनु भएको थियो। यसैबीच पोलिट ब्युरो बैठकले आगामी शुक्रबार सुरु हुने केन्द्रीय कमिटिको एजेन्डा तय गरेको एमालेले जनाएको छ। त्यस्तै एमालेले कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचन घोषणा पत्र सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले 4 वर्ष अघि किनिएको अत्याधुनिक मेसिन प्राविधिकको अभावका कारण प्रयोग हुन नसकेकाले निजी प्रेसबाट चुनावी सामग्री छाप्न लागेको प्रष्टीकरण दिएको छ। निजी प्रेसबाट मतपत्र सहितका चुनावी सामग्री छपाईको काम अघि बढाएपछि आलोचना भइरहेका बेला आयोगले पहिलाको मेसिन प्रयोग गर्दा बढी खर्च लाग्ने भएकाले बाहिरबाट मतपत्र लगायत सामग्री छाप्न लागि बताएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले लागत कम गर्न बाहिरबाट चुनावी सामग्री छाप्न लागि बताउनुभयो। आयोगमा उक्त मेसिन सञ्चालन गर्न सक्ने टेक्निसियनहरू हुनुहुन्न। त्यो बेलामा रहनु भएको टेक्निसियनहरू सरुवा भएर गएको अवस्था छ। अब मर्मत सम्भार, त्यसपछि मेन पावरलाई हायर गर्ने र अनि अपरेसन खर्च, यो 3-4वटा कुराहरू जोडेर हेर्दाखेरि त्यो गरेर आयोगका छपाईका कार्य गर्न भन्दा आउटसोर्सिङ गर्दाखेरि मोर कस्ट इफेक्टिभ हुने ठानेर आयोगले अहिले त्यो मेसिनहरू सञ्चालन यो अहिलेको छपाईको सन्दर्भमा सकेको छैन। निर्वाचन आयोगले 2074 साल मङ्सिरमा 21 करोड रुपियाँ तिरेर 2वटा मेसिन खरिद गरेको थियो। ती मेसिन अहिले आयोगमा थन्किएर बसेका छन्। प्रवक्ता पौडेलले ती मेसिन सरकारका अन्य निकायलाई हस्तान्तरण गर्ने तयारी भएकाले अहिले प्रयोगविहीन भएको दाबी समेत गर्नुभयो। मेसिनलाई पूर्ण क्षमतामा उपयोग गर्नुपर्छ भन्ने आयोगको दृष्टिकोण हो र सोही बमोजिम आयोगले निर्णय गरेर नेपाल सरकारलाई निर्णय गरेर हस्तान्तरण गर्नका लागि पहल पनि गरिराखेको अवस्था हो। तर अहिले अब त्यसको सम्बन्धमा थप निर्णय भइ नआएको हुनाले त्यो मेसिन अहिले प्रयोगविहीन अवस्थामा रहेको छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता प्रक्रिया सहज बनाउन 2 दिनको समय तोकेको बताएको छ। प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले सत्तारूढ गठबन्धनको फाइदाका लागि आयोगले मनोनयनका लागि 2 दिनको समय छुट्याएको भन्दै आपत्ति जनाउनु भएको थियो। एमाले नेतृत्वले लगाएको आरोपको प्रतिवाद गर्दै प्रवक्ता शर्माले भन्नुभयो, ती उम्मेदवारहरूको मनोनयनलाई चेक जाँच गर्ने, रुजु गर्ने, दर्ता गर्ने, कम्प्युटर प्रविष्टि गर्ने लगायतको काम गर्न हामी कार्यालयलाई पनि एकै दिनमा असहज हुने स्थिति देखियो भने भिडभाड भएपछि कुनै पनि व्यक्तिले आफ्नो उम्मेदवारी दिनबाट वञ्चित नहोस् भन्ने उद्देश्यले, एउटा नेक उद्देश्यले आयोगले एउटा
आयोगको आफ्नो सुविधाको हिसाबले र अर्को उम्मेदवारी दिन चाहने व्यक्तिहरूको सुविधाको हिसाबले यो चाहिँ निर्णय गर्यो। एमाले अध्यक्ष केपी ओलीले हिजो इलाममा आयोजित सार्वजनिक कार्यक्रममा निर्वाचन आयोगले सत्तारूढ दलको हितमा काम गरेको आरोप समेत लगाउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मोरङको लेटाङ 5 खेरुवामा प्रहरी जवानको हत्या घटनामा संलग्न हुने व्यक्तिले उन्मुक्ति नपाउने बताउनु भएको छ। घटनाको भोलिपल्ट आज मोरङको सुन्दर हरैचा नगरपालिकाको प्रशासनिक भवन शिलान्यास कार्यक्रममा प्रधानमन्त्री देउवाले हत्यामा संलग्नलाई कानूनी दायरामा ल्याइने बताउनु भएको हो। प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान जाने गरी हिजो साँझ भएको घटनामा संलग्न भएको आशंकामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। खेरुवा स्थित शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले 12 वर्षीय विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको विषयमा हिजो भएको सर्वपक्षीय छलफलमा आक्रोशित भिडको आक्रमणमा प्रहरी जवान श्रेष्ठको मृत्यु भएको थियो। भिडमा रहेका व्यक्तिले श्रेष्ठको घाँटी र छातीमा छुरा प्रहार गरेको थियो। होली खेल्ने क्रममा शुक्रबार शिक्षक पौडेलले एक बालिकालाई यौन दुर्व्यवहार गरेको विषयमा शिक्षक र अभिभावक बीच हिजो साँझ छलफल भएको थियो। त्यसपछि स्थानीयले शिक्षकलाई बन्दी बनाएर आक्रमणको प्रयास गरेपछि त्यसलाई नियन्त्रण गर्न परिचालन गरिएका सुरक्षाकर्मीमाथि आक्रमण भएको हो। आक्रमणबाट 28 जना प्रहरी घाइते भएका छन्। स्थिति तनावपूर्ण भएको भन्दै लेटाङ 5 खेरुवा वरपरको क्षेत्रमा आज बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालय मोरङले कर्फ्यू लगाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाल टाइफाइड संक्रमणको अति जोखिम भएको मुलुकमा परेको विश्व स्वास्थ्य संगठनको अध्ययनले देखाएको छ। सो संक्रमणबाट 15 वर्ष मुनिका बालबालिका बढी मात्रामा प्रभावित बन्दै आएका छन्। बेलैमा उपचार नपाएमा ज्यान समेत जान सक्ने जोखिम भएकाले टाइफाइड रोकथामका लागि सरकारले यही चैत 25 देखि मुलुकभर राष्ट्रिय खोप अभियान सञ्चालन गर्दैछ। टाइफाइड दूषित पानी तथा खानाबाट सर्ने आन्द्रा सम्बन्धी एक गम्भीर ज्वरो हो। नेपालमा टाइफाइड संक्रमणलाई उच्च जोखिमको रूपमा लिइन्छ। प्रति 1 लाख जनसंख्यामा 100 भन्दा माथि जनसंख्यामा टाइफाइड देखिएमा जोखिम मानिने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड छ। ग्लोबल बर्डन अफ डिजिज GBD ले सन् 2016 मा गरेको अध्ययन अनुसार नेपालको प्रत्येक 1 लाख जनसंख्यामा 351 जना टाइफाइडका बिरामीहरू हुने गरेको अनुमान गरिएको छ। पुष्टि भएका संक्रमित मध्ये 59% 15 वर्ष मुनिका बालबालिका भएकाले तत्काल उनीहरूका लागि मात्र खोप कार्यक्रम सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्र भन्छन्, अहिलेको लागि चाहिँ नेपालमा चाहिँ बच्चाहरूको लागि मात्रै टाइफाइडको खोप समावेश गरिएको छ। यसको विरुद्धमा एन्टिबडी बनिहाल्यो भने बच्चाहरूलाई पछि पनि राम्रो हुन्छ। तथापि एडल्टहरूको बारेमा हैन वयस्कहरूको बारेमा राष्ट्रिय खोप सल्लाहकार समितिले कुनै पनि हाल निर्देशन नदिएको हुनाले अहिले चाहिँ बालबालिकाको लागि मात्रै यो नियमित खोप प्रोग्राममा हामीले राख्न लागेका छौं। एसिया तथा सब सहारा अफ्रिकाका सीमान्तकृत जनसंख्या तथा बालबालिकामा टाइफाइड अत्यधिक मात्रामा देखिएको छ। GBD को तथ्याङ्क अनुसार पछिल्लो पटक विश्वमा करिब 1 करोड 20 लाख टाइफाइडका बिरामीहरू भएको अनुमान छ। टाइफाइडका कारणले मात्र विश्वमा वार्षिक 1,28,000 को मृत्यु हुने अनुमान छ। विश्वमा टाइफाइडको उच्च भार हुने देशहरूमा नेपाल अग्रणी स्थानमा छ। सोही कारण नेपालमा टाइफाइड विरुद्धको खोपले पर्याप्त स्वास्थ्य लाभ हुन सक्ने बुझाइ चिकित्सकको छ। समयमै उपचार हुन नसके मृत्यु समेत हुन सक्ने संक्रमण रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्, गाउँहरूमा जहाँ चाहिँ पानीको राम्रो प्रबन्ध छैन, यस्तो ठाउँहरूमा यो रोग चाहिँ देखिने गरेको छ। शहरी इलाकामा अलिकति मानिसहरूमा चेतना बढेको कारणले अझ धेरैले अघि पानी उमालेर खाने कि अरू प्रकारको सुरक्षित पानीको खोज गर्न थालेको कारणले अलिकति घटेको छ। समयमा उपचार गरेन भने त यसले कसैको त्यो आन्द्रामा पाल पार्ने अथवा अरू प्रकारको चाहिँ आन्द्राबाट रगत निक्ली हुने अनि त्यसको उपचार चाहिँ धेरै त्यति सजिलो छैन, एकदमै जटिल छ। टाइफाइडले स्वास्थ्यमा हानि पुर्याउने त छँदैछ, सोसँगै आर्थिक भार पनि गराउने देखिएको छ। GBD ले काठमाडौँमा गरेको अध्ययन अनुसार अस्पतालमा भर्ना भएका टाइफाइडका बिरामीको उपचारका लागि औसत खर्च 25,000 लाग्ने पाइएको छ, जसका कारण समयमै खोप लगाएर सावधानीका उपाय अपनाउनुमै उचित हुने विज्ञहरूको सुझाव छ। टाइफाइड विरुद्धको खोप लगाएमा जीवनभरका लागि ढुक्क हुन सकिने उनीहरूले बताएका छन्। साथै टाइफाइडको लक्षण 2 प्रकारका हुने भएकाले सचेत हुनुपर्ने डाक्टर मरासिनीको भनाइ छ। साल्मोनेला टाइफीमा चाहिँ लगातार ज्वरो आइरहन्छ
यो पाराटाइफी भन्नेमा चाहिँ 24 घण्टा एकचोटि सुस्स ज्वरो आउने फेरि छोड्ने गरे हुनाले अब समयमा उपचार गर्न जानको लागि भ्रम उत्पन्न गर्न सक्छ र यो धेरै दिन भयो भने चाहिँ हप्ता 10 दिन चाहिँ अनि यसरी उपचार गरिएन भने त्यसबाट चाहिँ जटिलताहरू उत्पन्न हुने सम्भावना झन् धेरै हुन्छ। चैत 25 देखि राष्ट्रव्यापी रूपमा सुरु हुने खोप अभियान वैशाख 5 गतेसम्म जारी राख्ने मन्त्रालयको तयारी छ, जसबाट मुलुकभरका 15 महिनादेखि 15 वर्षसम्मका करिब 70 लाख बालबालिकालाई समेटिने लक्ष्य छ। 10 दिनको अभियान पश्चात आगामी दिनमा नियमित खोप कार्यक्रम नै सञ्चालन गरिने मन्त्रालयकी प्रवक्ता डाक्टर मिश्र बताउँछिन्। प्रत्येक वडा तहमा हामीले चाहिँ 95% सम्म कभरेज पुर्याउने हाम्रो सोच छ र यो चाहिँ जब नियमित खोप कार्यक्रममा यो हामी जान्छौँ, अहिले जुन 10 दिन त अभियान छ त्यसपछि नियमित खोप कार्यक्रममा जाँदाखेरि जतिखेर हामी दादुरा र रुबेलाको दोस्रो मात्राको खोप दिन्छौँ त्यही सँगै हामी टाइफाइडको खोप पनि दिने प्रयास गर्छौँ। कोरोना संक्रमण विरुद्धको खोप लगाएका बालबालिकाले समेत लगाउन मिल्ने टाइफाइड विरुद्धको खोप अभियानमा सबै बालबालिकालाई सहभागी गराउन मन्त्रालयले अपील गरेको छ, जसबाट टाइफाइडकै कारण अकालमा मृत्यु हुने सम्भावना टर्छ नै आफ्ना नागरिकलाई स्वास्थ्य राख्ने सरकारको अभियानमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आगामी चैत्र 11 गते नेपाल आउन लागेका चिनिया विदेश मन्त्री वाङ यीले राष्ट्रपति, प्रधानमन्त्री र प्रमुख दलका नेतासँग भेटघाट गर्ने हुनु भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा 2 दिनका लागि काठमाडौँ आउने चिनिया विदेश मन्त्रीको भेटघाटबारे औपचारिक जानकारी गराएको हो। भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा तथा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटघाट गर्ने तालिका तय भएको मन्त्रालयले जनाएको छ। त्यस्तै उहाँले परराष्ट्र मन्त्री नारायण खड्कासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। कानूनको पूर्ण कार्यान्वयन नहुँदा समाजमा जातीय विभेदका घटना विद्यमान रहेको भन्दै सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। संविधानमा जातीय भेदभाव तथा छुवाछुत गर्नेलाई सजायको व्यवस्था भए पनि पूर्ण कार्यान्वयन हुन नसकेको उनीहरूले बताएका छन्। 57औं अन्तर्राष्ट्रिय जातीय विभेद तथा रङ्गभेद उन्मूलन दिवसका अवसरमा आज बिहान काठमाडौँमा प्रभात फेरी आयोजना गर्दै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले कानून कार्यान्वयनमा गम्भीर बन्न सरकारलाई आग्रह गरेका हुन्। दलित अधिकार कर्मी भक्त विश्वकर्माले मुलुकलाई विभेद रहित बनाउन राज्य नै जिम्मेवार हुनुपर्ने बताउनुभयो। यसैबीच जातीय विभेद तथा रङ्गभेद उन्मूलन दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। शिक्षा क्षेत्रका विभिन्न विषयमा बहसका लागि कान्तिपुर एजुकेसन समिट आयोजना गरिएको छ। कान्तिपुर पब्लिकेशन्सले आयोजना गरेको समिटमा विभिन्न 4 सत्रमा सार्वजनिक शिक्षाको सबलीकरण, निजी शिक्षाको नाफाघाटा, ज्ञानको गन्तव्य, स्वदेशकै विदेश, पुरानो प्रणाली, नयाँ शिक्षा शीर्षकमा बहस भएका छन्। यसैबीच कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको नेपालको शैक्षिक नीति सुधारको चुनौती विषयक लेखन प्रतियोगितामा स्तुति सापकोटा सर्वोत्कृष्ट भएकी छिन्। विभिन्न माध्यमबाट प्राप्त लेखमध्ये सल्लाघारे स्थित वीरेन्द्र सैनिक महाविद्यालयको कक्षा 11 मा अध्ययनरत सापकोटाको लेखलाई सर्वोत्कृष्ट भएको हो। उनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले प्रमाणपत्र र 21,000 रुपैयाँ प्रदान गर्नुभएको थियो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 केजी बढी सुनसहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ परेमा 38 वर्षीय शुभम मेहरा छन्। नेपाल एयरलाइन्सको उडानमा दुबईबाट काठमाडौँ आएका उनको साथबाट 1 केजी 268 ग्राम सुन बरामद भएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठले जानकारी दिनुभयो। मेहराले मलद्वारभित्र लुकाएर अर्धठोस सुन अवैध तवरले ल्याएको प्रहरीले जनाएको छ। बरामद सुनसहित उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयमा बुझाइएको एसपी श्रेष्ठले जानकारी दिनुभयो। धनकुटामा सत्तारूढ दलहरूले आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने भएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूले आज संयुक्त पत्रकार सम्मेलन गरी चुनावमा एमाले विरुद्ध गठबन्धनको उम्मेदवारी दिने घोषणा गरेका हुन्। सैद्धान्तिक सहमति जुटिसकेको र प्राविधिक सहमतिपछि उम्मेद्वारको टुङ्गो लगाउने नेपाली कांग्रेस जिल्ला सभापति दिनेश राईले बताउनुभयो। केन्द्रमा गठबन्धन सहमति नभए पनि आफूहरू जिल्लामा गठबन्धन गरेर चुनावी मैदानमा उत्रने
उहाँको भनाइ थियो। यसअघि अर्घाखाँचीमा पनि सत्ता गठबन्धनका दलहरूले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेका थिए। शिक्षा मन्त्रालय अन्तर्गतका निकायबाट प्राविधिक धारमा उत्पादन हुने एउटै तहका जनशक्ति र लगानीमा भिन्नता भएपछि पाठ्यक्रम समायोजनको तयारी भएको छ। एउटै संस्थामा दुई थरी पाठ्यक्रम र जनशक्ति उत्पादनको आलोचना हुन थालेपछि पाठ्यक्रम समायोजनको तयारी गरिएको हो। शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरि लम्सालले प्राविधिक धारको पाठ्यक्रम समायोजनका लागि आन्तरिक रूपमा तयारी भएको जानकारी दिनुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT र शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सामुदायिक विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालन भएका छन्। सामुदायिक विद्यालयमा केन्द्रको अनुदानमा पाठ्यक्रम विकास केन्द्रले तयार गरेको प्राविधिक धारको पाठ्यक्रम कक्षा 9 देखि 12 सम्म सञ्चालन हुँदै आएको छ। तिनै सामुदायिक विद्यालयमा कक्षा 10 पछि CTVT को 3 वर्षीय डिप्लोमा कार्यक्रम समेत सञ्चालित भएका छन्। CTVT को कार्यक्रम सामुदायिक विद्यालय उसका आङ्गिक तथा सम्बन्धन प्राप्त शिक्षालयमा सञ्चालन भइरहेका छन्। माध्यमिक तहमा 484 विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालित छन्। त्यसैगरी 550 भन्दा बढी माध्यमिक विद्यालयमा CTVT को डिप्लोमा कार्यक्रम पठन पाठन भइरहेको छ। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। रामेछापको मन्थली नगरपालिका 6 की 13 वर्षीय दलित बालिकालाई 20 घण्टासम्म बाँधेर राखेको घटनामाथि राष्ट्रिय दलित आयोगले छानबिन थालेको छ। घटनाको प्रारम्भिक छानबिनका लागि रामेछाप आइपिएका आयोगका सदस्य सुन्दर पुर्कोटीले घटना जातीय विभेदकै कारण भएको निचोडमा पुगेको बताउनु भयो। पुर्कोटी सहितको टोलीले शेरबहादुर श्रेष्ठको घरमा पुगेर घटना विवरण सङ्कलन गर्नुका साथै पीडक र पीडित दुवैसँग सोधपुछ गरेको छ। गत फागुन 30 गते श्रेष्ठले छिमेकी 23 वर्षीय सरिता नेपाललाई घरभित्र पसेर दही खाएको अभियोगमा थाममा बाँधेर 20 घण्टासम्म यातना दिएका थिए। प्रहरीले पीडक श्रेष्ठलाई पक्राउ गरी अनुसन्धानका लागि थुनामा राखेको छ। उनलाई शरीर बन्धक र अपहरणमा मुद्दा चलाइएको छ। रामेछापको तामाकोशी नदीमा एकैसाथ 2वटा पक्की पुलको निर्माण कार्य सुरु भएको छ। मन्थली नगरपालिका वडा नम्बर 6 र 7 को बीचमा पर्ने मोगीटार र मध्य पहाडी राजमार्गमा पर्ने मसानटारमा पुलको निर्माण थालिएको हो। सडक विभागका अनुसार मोगीटार पुल आगामी वर्षको चैत मसान्तसम्म सम्पन्न हुनेछ। यसैगरी मध्य पहाडी राजमार्गको मसानटार पुलले सडकलाई दिदी राजमार्गको खोरकोटसम्म जोड्न सहज हुनेछ। दोरम्मा सैलुङ गाउँपालिका वडा नम्बर 2 दोरम्मामा आयोजित आँखा शिविरमा 333 जनाको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। तेज कोहली एन्ड रोहित फाउन्डेसनको सहयोगमा तिलगङ्गा आँखा प्रतिष्ठान, जिल्ला सामुदायिक आँखा केन्द्र रामेछाप र दोरम्मा सैलुङ गाउँपालिकाको संयुक्त आयोजना भएको सो शिविरमा दोलखा, रामेछाप र काभ्रे जिल्लाका आँखा रोगीहरूको निःशुल्क शल्यक्रिया गरिएको र सयौं अन्य बिरामीको आँखाको परीक्षण भएको छ। जिल्लाको सेलेघाट सडक निर्माणको काम विगत 6 महिनादेखि अलपत्र परेको छ। भारतीय निर्माण व्यवसायी TCIL ले आफूले पाएको सेलेघाट सडकको काम नेपाली निर्माण व्यवसायी दिपेन्द्र साईलाई दिएको, तर साईले स्थानीयलाई पेटीमा काम दिएर फरार भएका छन्। पेटीमा काम गर्ने स्थानीय ठेकेदारले समयमा पैसा नपाएपछि सडकको काम अलपत्र परेको हो। सडक निर्माण सन् 2023 को मे 10 मा सम्पन्न गर्ने लक्ष्य रहेको छ। हवस् त, रामेछाप डायरी आजलाई यति नै। टीका भट्ट बिदा हुन्छु। नमस्कार। रामेछाप डायरीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 11 खर्ब रुपियाँ नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि फागुनसम्म आयातको उच्च वृद्धिका कारण व्यापार घाटा बढेर 11 खर्ब 60 अर्ब 98 करोड पुगेको हो। गत आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 8 खर्ब 63 अर्ब 20 करोड रुपियाँ रहेको थियो। त्यस्तै निर्यातमा भएको सुधारका कारण कुल वैदेशिक व्यापारमा निर्यात व्यापारले आफ्नो हिस्सा केही बढाएको भन्सार विभागले जनाएको छ। गत साउनदेखि माघसम्म 1 खर्ब 47 अर्ब 74 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। विभागका अनुसार साउनदेखि फागुनसम्म कुल 13 खर्ब 8 अर्ब 73 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। आयात गत वर्षको यसै अवधिको तुलनामा 38.64% बढेको छ भने निर्यात 82.90% बढेको विभागको तथ्याङ्क छ। नेपाल कतार श्रम सम्झौता नवीकरण गर्ने विषयमा दुई देशबीच सहमति भएको छ। कतार भ्रमणमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र कतारका श्रम मन्त्री डाक्टर अल विन समिक अल मारीबीच श्रम सम्झौता नवीकरण गर्ने विषयमा सहमति भएको हो। सो क्रममा कार्यदल स्तरमा छलफल गरी मस्यौदालाई छिट्टै अन्तिम रूप दिने र नेपालमा हस्ताक्षर समारोह आयोजना गर्ने सहमति भएको छ। नेपाल कतार संयुक्त समितिको चौथो बैठकमा सन् 2005 मा भएको श्रम सम्झौता
सम्झौता पुनरावलोकन गर्ने सहमति भएको थियो। कतारमा काम गरेर फर्केका नेपालीहरूको आर्थिक सामाजिक पुनः एकीकरणमा सघाउन नेपालले प्रस्ताव गरेको छ। नेपालबाट लैजाने श्रमिकको दक्षता वृद्धिका लागि कतार सरकारले नेपालका 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्न सहयोग गर्ने जनाएको थियो। मन्त्री मारेले कतारमा आयोजना हुने विश्वकपमा नेपाली श्रमिक ल्याउन इच्छुक रहेको बताउनु भएको थियो। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 18.7 अङ्कले बढेर 2634.65 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही वृद्धि भएको छ। नेप्सेमा आज कुल 231 कम्पनीका 37,000 कारोबारबाट 51,89,000 किता शेयर किनबेच भएका छन्, जस अन्तर्गत 2,59,60,27,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 132 यात्रु बोकेको चाइना इस्टर्न एयरलाइन्सको विमान दक्षिण पश्चिम चीनमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा भएको मानवीय क्षतिको विवरण प्राप्त भइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बोइङ विमान गुआङ्सी क्षेत्रको ग्रामीण इलाकामा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनापछि घटनास्थलमा ठूलो संख्यामा उद्धार टोली खटाइएको सिन्हुवाले जनाएको छ। सो विमान चीनको युवान प्रान्तको कुनमिल चाङसुई विमानस्थलबाट अपराह्न 1 बजेपछि ग्वाङझाओका लागि उडेको थियो। चाइना इस्टर्न एयरलाइन्स कम्पनीले सो जहाज 2015 को जुनदेखि मात्रै सञ्चालनमा ल्याएको थियो। रुसले मारिपोल शहरमा रहेका युक्रेनी सेनालाई हतियार बिसाएर आत्मसमर्पण गर्न गरेको प्रस्तावलाई युक्रेनले अस्वीकार गरेको छ। युक्रेनका उपप्रधानमन्त्री इरिना भेरेसचुकले आत्मसमर्पण गर्न रुसी अल्टिमेटम अस्वीकार गरेपछि मारिपोलको अवस्था झनै कठिन भएको बताउनु भएको छ। रुसले युक्रेनमा आक्रमण गरे यता मारियोपोलमा सबैभन्दा बढी बमबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो शहरमा खानेकुरा र पानी लगायतका आधारभूत आवश्यकताको सङ्कट बढ्दै गएको छ। अब खेल प्रसङ्ग। नेपाल आइसिसी विश्वकप लिग 2 मा युएईसँग लगातार दोस्रो पटक पराजित भएको छ। आजको खेलमा नेपालले 49 रनको हार बेहोरेको हो। युएईले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपाल 36औं ओभरमा अल आउट हुँदै 103 रनमा समेटियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 30 रन बनाएका थिए। नेपालले टस जितेपछि ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 202 रनको योगफल बनाएको हो। उसका लागि रोहन मुस्तफाले सर्वाधिक 60 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र करण केसीले 2-2 विकेट लिएका थिए। दिपेन्द्र सिंह ऐरी र आरिफ शेखको नाममा 1-1 विकेट रह्यो। नेपाल अघिल्लो म्याचमा युएईसँग 48 रनले पराजित भएको थियो भने पहिलो खेलमा पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको थियो। एएफसी फुटसल एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक गौरव बस्नेतले छनौटका लागि 14 सदस्यीय टोलीको घोषणा गरेका हुन्। टोलीमा अनिश श्रेष्ठ, विश्वास पौडेल, विजय श्रेष्ठ, सरोज तामाङ, सुरज गुरुङ र अदिल हमिद छन्। त्यस्तै टोलीमा क्रिसजल खड्का, मणि कुमार लामा, रोशन छन्त्याल र सुमित श्रेष्ठले मौका पाएका छन्। त्यस्तै टोलीमा उर्केन शेर्पा, हेमन्त गुरुङ, खिमराज गुरुङ र किशोर गुरुङ परेका छन्। अप्रिल 1 बाट हुने प्रतियोगिताको समूह बीमा रहेको नेपालले उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। एमाले भित्र आगामी निर्वाचनमा वाम एकता गर्नुपर्ने प्रस्ताव पेश। नेता घनश्याम भुसालद्वारा 4वटा आधारसहित कम्युनिस्ट एकताको एजेन्डा अघि बढाउन प्रस्ताव। वाम एकता भनेर नेता कार्यकर्तालाई भ्रम नपार्न अध्यक्ष ओलीको आग्रह। अत्याधुनिक छपाई मेसिन प्राविधिकको अभावमा प्रयोगविहीन भएको निर्वाचन आयोगको प्रष्टीकरण। लागत कम गर्न चुनावी सामग्री निजी प्रेसबाट छाप्न लागि दाबी। नेपालमा टाइफाइड संक्रमणको अति जोखिम भएको विश्व स्वास्थ्य संगठनको अध्ययनको निष्कर्ष। रोकथामका लागि चैत 25 देखि खोप अभियान सञ्चालन गर्ने सरकारको तयारी। 132 यात्रु बोकेको चाइना इस्टर्न एयरलाइन्सको विमान दक्षिण पश्चिम चीनमा दुर्घटनाग्रस्त। मानवीय क्षतिको विवरण आउन बाँकी। र विश्वकप लिग 2 मा नेपाल युएईसँग लगातार दोस्रो पटक पराजित। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।